साथीहरू, म आज गर्वका साथ भन्ने गर्दछु, म नेपाली हो। मलाई मेरो यो देशका राष्ट्र निर्माता हाम्रा पूर्वज पुर्खा स्वर्गीय श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारलाई नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु कि आज 3 करोड नेपाली जनतालाई गर्वका साथ नेपाली हुँ भनेर बाँच्न र बस्न पाउने स्वतन्त्रता र अधिकार दिएको थियो। साथीहरू, आज त्यो स्वतन्त्र मुलुक, त्यो सार्वभौमसत्ता सम्पन्न राष्ट्र बडा महाराज धीराज सरकारले सुम्पेको यो गोरक्ष भूमि आज विभाजन भएको छ, विघटन भएको छ, विखण्डन भएको छ र विघटनको संघारमा पुगेको छ। आज यो र त्यो, यो पार्टी र त्यो पार्टी सामान्य कुरा भयो। 62-63 को जनआन्दोलन पछि हाम्रो धर्म संस्कृति, हाम्रो राष्ट्र संस्था ओझेलमा परेको थियो। त्यसको विरुद्ध हामी नेपाली जनता आवाज उठाउँदै आएका थियौं। तर आज त्यो भन्दा पनि 100 गुणा खतरनाक कुरा हाम्रो मुलुकको सार्वभौमिकता, हाम्रो मुलुकको राष्ट्रियता अन्तिम अवस्थामा पुगेको छ, विघटन हुने अवस्थामा पुगेको छ। अब आज हामीले राष्ट्र संस्था, धर्म भन्दा पनि राष्ट्र जोगाउनु मुख्य हाम्रो कर्तव्य र दायित्व भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, म 16 वर्षे कलिलो ठिटो हुँदाखेरि म ल क्याम्पसमा पढ्थे। प्रजातन्त्रको लडाईँ लड्न म सडकमा होमिएको थिएँ। 46 सालको आन्दोलनमा 32 पुतलीमा गौशालाका इन्सपेक्टर जीत सिंह पुलको नेतृत्वमा आएको टोलीले शहीद लाल बहादुर बमलाई चैत्र 22 गते 32 पुतलीमा कुन्ताले हानेर मारेर अपहरण गरेर टिचिङ हस्पिटल पुर्याएको थियो। साथीहरू, 2टा कीर्तिपुरको लास थियो, रक्तमय लास थियो। हाम्रो मान्छे खोज्दै टिचिङ हस्पिटल जाँदा 3टा लास मात्रै थिए। रक्तमय भएको लास त्यो हस्पिटलको फ्रिजबाट 16 वर्षे ठिटोको यही हातले रक्तमय लास निकाल्ने म हो। म प्रजातन्त्रको सिपाही थिए। आज यो देशमा धर्म संस्कृति पनि मासियो, प्रजातन्त्र पनि मासियो, राष्ट्र संस्था मास्ने दुष्प्रयास गरिएको यो अवस्थामा अब देशै मास्ने षड्यन्त्रमा लागिरहेका यी दलहरूलाई यदि आज पनि हामीले गुलाम गर्छौं, यिनीहरूसित हामी भिख माग्छौं भने, यिनीहरूको पछि पनि यिनीहरूका झण्डा बोकेर हिँड्छौं भने सायद अबको केही महिनामा नेपाल रहने छैन। मैले वर्ष भनेको छैन, केही महिनामा। त्यसैले अब हामी नेपाली जनताले यिनीहरूको विरुद्ध, दलालहरूको विरुद्ध सशक्त आन्दोलन, सशक्त क्रान्ति गर्नु आवश्यक छ। त्यसको लागि हामीले यी दलहरूको संगत साथ, यिनीहरूका झण्डा, यिनीहरूका पार्टी छोड्नु पहिलो आवश्यकता हो र यिनीहरूले गरेका करतुतलाई नेपाली जनताको माझमा लिएर बुलन्द आवाज सहित गाउँ र घर-घरमा हामी जान सकेनौं भने फेरि पनि यिनीहरूले नेपाली जनतालाई गुमराहमा राख्नेछन् र देश बेच्नेछन्। त्यसको ज्वलन्त उदाहरण हो एमसीसी। यो देशलाई जसरी भारतलाई इस्ट इन्डिया कम्पनीले 100 वर्ष आफ्नो कब्जामा राखेर चलाएको थियो, एमसीसीले नेपाललाई 100 वर्ष होइन, यो त हजारौं वर्षसम्म यिनीहरूको प्लानिङ 1000 वर्षसम्म नेपाललाई आफ्नो कब्जामा राखेर भारत र चीनलाई ध्वस्त पारेर समग्र मुलुकलाई क्रिस्चियन विश्व नै क्रिस्चियनमय बनाएर शासन गर्ने योजना अन्तर्गत आएको क्रिस्चियनको पैसामा
जति पनि एमसीसी नै क्रिस्चियनको पैसाबाट खोलिएको संस्था हो, यो कुरा बुझ्नु होला। आज नेपाली जनताले अमेरिकाले दिएको जो अमेरिका जनताले दिएको जो सहयोग भनिराखेको छ, अमेरिका जनताको पैसा होइन त्यो। क्रिस्चियनहरूले जम्मा गरेको पैसा क्रिस्चियनहरूले एमसीसी मार्फत नेपालमा ल्याउन लागेको हो। यदि नेपालमा लगानी गर्छ भने, त्यो पैसा लगानी हुन्छ भने हामी हाम्रो घरमा पूजापाठ गर्न पाउँदैनौँ, टीका लाउन पाउँदैनौँ, हामी हिन्दू भनेर हिँड्न पाउँदैनौँ, नेपाली हूँ भन्ने कुरा त हामी भन्नै पाउँदैनौँ, किनभने नेपालै हुँदैन। यो देशको नाम गोर्खाल्यान्ड भनेर राख्ने छ एमसीसीले। उनीहरूको योजना अनुसार नामाकरण भइसकेको छ, मुलुकको झण्डा फेर्ने भइसकेको छ, मुलुकका सीमा फेर्ने भइसकेको छ। त्यसैले सबभन्दा ठुलो हाम्रो अगाडि आज देश बचाउने चुनौती आएको छ। देश बचाउनको लागि हामी एकताबद्ध भएर एक भाषा बोलेर कानमा कान मिलाएर यदि हामी जान सकेनौँ भने फेरि पनि हामी एमसीसी को गुलाम हुनेछौँ। यी दलालहरू यो देशका मालिक हुनेछन्, हामी चाहिँ भाडामा बसेका नेपाली जनताको रूपमा हाम्रो जीविका चल्नेछ। साथीहरू, हाम्रा दिदीबहिनीहरूको अस्मिता बाँकी रहने छैन। यहाँ हाम्रा छोराछोरी नाति नातिनीका नाम टोमी, हार्डिन यस्ता यस्ता नाम हुनेछन्। हाम्रा यी वैदिक सनातन नामहरू हामी लेख्न पाउने छैनौँ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने अबको केही महिनामै सशक्त राष्ट्रवादी आन्दोलनको सुरुवात हुँदैछ। कसैको नेतृत्वमा होइन, हामीले नेता खोज्ने होइन, अब हामीले जनता खोज्ने हो। नेता भनेको यी दिनेश कणेलहरू हुन्, यी ऋषिकेश जङ शाहहरू हुन्, लोकेन्द्र बमहरू हुन्। नेता खोज्दै गयौँ भने हामी फेरि अर्को दलाल भेट्ने छौँ, फेरि 100औं वर्ष त्यसको गुलाम बस्नुपर्ने हुन्छ। त्यसैले नेता होइन, जनता खोजेर अब जनताको घर दैलोमा जाउँ। त्यसैले साथीहरू, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामी कुनै पार्टीको नामबाट, कुनै संगठनको नामबाट, कुनै संस्थाको नामबाट, कुनै धार्मिक नामबाट आन्दोलन गर्दैनौँ। अब हामी देश बचाउने फोर्सको नामबाट हामी युवाहरूलाई प्रचालन गर्नेछौँ। देश बचाउने फोर्स, सेभ द नेसन फोर्स भन्छ त्यसलाई। देश बचाउने फोर्सलाई हामीले घर घरमा, टोल टोलमा, गल्ली गल्लीमा हामीले गठन गरेर त्यहाँका युवाहरूलाई सडकमा ल्याएर हामीले क्रान्ति गर्नेछौँ। राष्ट्रियताको क्रान्ति, राष्ट्रवादी क्रान्ति। राष्ट्रवादी क्रान्ति भनेको हतियारले होइन, विचारले हुनेछ। राष्ट्रवादी क्रान्ति भनेको कलमले हुनेछ। राष्ट्रवादी क्रान्ति भनेको हाते मालो गरेर हुनेछ। हामी हिजोको दिन जसरी चाहिँ माओवादीहरूले 17,000 मान्छे मार्नलाई हतियार प्रयोग गरेका थिए, हामी त्यो हतियार प्रयोग गर्दैनौँ। हामी वैदिक हतियार प्रयोग गर्नेछौँ, हामी जैविक हतियार प्रयोग गर्दैनौँ। त्यसको लागि हाम्रो ऋषिकेश जङ शाहले भनेको कुरालाई हामीले मनन गर्नु त्यतिकै आवश्यक छ। अब समृद्धिको कुरा, देशै नरह्यो भने के को समृद्धि? देशै रहेन भने, हामी नेपाली नै भएनौँ भने के को शान्ति सुरक्षा? अमेरिकाले हाम्रो शान्ति सुरक्षा गर्छ? प्रचण्डको गर्छ, माधव नेपालको गर्छ, शेरबहादुरको गर्छ, नेपाली जनताको शान्ति सुरक्षा उसले गर्दैन। त्यसैले समृद्धिको लागि लोकेन्द्र बमजीले भनेको कुरा सुन्नुहोस्। उहाँले दुःख गरेको छ, समृद्धि कसरी आउँछ भन्ने कुरा उहाँले बुझेको छ। यो कुरा प्रचण्डले बुझेको छ, ओलीले बुझेको छ, माधव नेपालले बुझेको छ। उनीहरूले एउटै कुरा बुझेको छ, नेपाली जनताले जम्मा गरेको रगत पसिनाको कमाई, जम्मा भएको धन कसरी लुट्न सकिन्छ र कसरी मल बनाउन सकिन्छ भन्ने योजना छ उनीहरूको। समृद्धिको योजना छैन उनीहरूसित। त्यसैले साथीहरू, आज हामी थोरै जस्तो लाग्यो होला यहाँहरूलाई, तर संख्या थोरै भए पनि विचार हाम्रो महान हुनुपर्छ। महान विचारलाई अपनाएर हामी अगाडि बढ्नुपर्छ
र महान विचारलाई अपनाएर अगाडि बढ्दाखेरि हामी सफलता हुन सक्छ, हाम्रो सफलता निश्चित हुन्छ, हामी सफल अवश्य हुनेछौँ। जबसम्म दलालहरूको शासन सत्ता अहिलेको गणतान्त्रिक नेपाल यदि हामीले हटाउन सकेनौँ भने हाम्रो देश, हाम्रो नेपालीपन, हाम्रो वैदिक सनातन संस्कृति समाज बाँकी रहँदैन। त्यसैले हामी सबै मिलेर अगाडि जाने प्रण आजका दिनदेखि गरेर अगाडि बढ्ने प्रण गर्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय राष्ट्र। यो ऐतिहासिकमा तपाईँको हिँड्दै जाँदाखेरि कुनै बाटो बिराएर मान्छे लड्ने गर्छ भन्थ्यो, बाटो नहेरी हिँड्दा मान्छे लड्छ भन्नेमा तपाईँको हो रहेछ भन्ने चाहिँ मैले आज महसुस गरेको छु। हिजोको समयमा तपाईँको यो जुन अहिले मलाई बोल्दै आउँदाखेरि त्यो जुन आफूले भोगेको छ त्यो कुरामा मलाई अति नै तपाईँको सुन्छ। यो जुन हिजोको लडाइँमा लड्दाखेरि यो आफ्नो देशमा वर्गीय लडाइँ भनेर लड्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफ्नै दाजुभाइ दिदीबहिनीलाई लड्न लगायो। वर्गीय लडाइँ भन्ने के रहेछ भन्ने आज मैले बुझ्यो। आफ्नै घरमा दाजुभाइ दिदीबहिनीहरू एउटा एमाले एउटा काङ्ग्रेस एउटा माओवादी हुँदाखेरि आफ्नै घरमा द्वन्द्व भएको हुनाले यो चाहिँ वर्गीय लडाइँ भन्ने यो शासक वर्गहरूले आज तपाईँको सम्पूर्ण दिदीबहिनी दाजुभाइ सानो सानो भाइ बहिनी 9 वर्षदेखि 60 वर्षको चाहिँ तपाईँको हिजो जनयुद्धमा प्रचण्डजीलाई चाहिँ तपाईँको यो के भयो, उहाँले भन्नुभयो आज हामी देश परिवर्तन गर्छौँ भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। परिवर्तन चाहिँ आज हामीले यो देख्यौँ कि पृथ्वीनारायण शाहले तपाईँको एकीकरण गरी राखेको राष्ट्रलाई टुक्रा टुक्रा पारेर 7वटा चाहिँ प्रदेशमा विभाजन गरेको यही रहेछ उहाँहरूको विकास। आज तपाईँको एमसीसी जस्तो नेपालमा तपाईँको छिराउनको लागि उहाँहरूले धेरै बल प्रयोग गरेको छ। त्यसको लागि म एउटा के भन्छु, हिजोको इतिहासमा म माओवादीमा लागेँ, माओवादीमा लाग्दाखेरि तपाईँको आज देश बन्छ, हामी जुन गरिब छ, जुन गरिब मान्छे पनि धनी हुन्छ, सबैले बराबर हुन्छ। तपाईँ हामीलाई पढाइ चाहिँदैन, भोलि गएर तपाईँ हाम्रो राजा आउँछ, हामीले देश बचाउँछ भन्दाखेरि आज हामीले देख्दाखेरि तपाईँको यो देश टुक्रिएको छ। यो देश टुक्रिँदाखेरि उहाँहरूको मुटु दुखेको छैन। उहाँहरूले चाहिँ तपाईँको हिजो चप्पल लाउनेले आज जुत्ता लगाएर तपाईँको काँडमाथि चढेर हिँडेको छ। यही रहेछ विकास। यो शासक वर्गको खबरदार दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो जनमुक्ति सेनामा तपाईँहरू पनि लाग्नुभएको होला। आज तपाईँहरूले याद गर्नु होला, हाम्रो देश टुक्रिनको लागि उहाँहरूले हामीलाई अगाडि बढाएको रहेछ। तर त्यो होइन, हाम्रो देश बचाउनु पर्छ। देश बच्यो भने हाम्रो धर्म बच्छ, हाम्रो संस्कृति बाँच्छ। आज आएर तपाईँको हेर्नुहोस् त, यहाँहरूले देश र धर्मको लागि सोचेनौ, यिनीहरूले तपाईँको एउटा खेल्ने एउटा मैदान बनाएको छ। खबरदार तपाईँहरूले, आज मैले यो मञ्चबाट बोलेको छ कि आज यिनीहरूले गरेको जुन आज चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले के भनेको छ, अब चुनावमा जानुपर्छ, चुनाव गइसकेपछि हामी अझै पनि देशलाई राम्ररी हामी माथि उच्चमा पुर्याउँछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर त्यो होइन, आज यिनीहरू चुनावमा गयो भने खबरदार गाउँ गाउँमा गएर चुनावमा भोट माग्न आयो भने यिनीहरूको हातमा खुकुरेर कर्तले काट्न चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्ने छ है। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यिनीहरूलाई भोट होइन, अहिलेको समयमा 64 तपाईँको मतगणना गर्दाखेरि के अरे उस गणना गर्दाखेरि तपाईँको नेपालमा अहिले जुन जति हाम्रो दाजुभाइ दिदीबहिनी भर्खर जन्मिँदै हुनुहुन्छ, भर्खर पृथ्वीमा आउँदै हुनुहुन्छ, 55,000 ऋण बोकेर चाहिँ तपाईँको पृथ्वीमा टिक्नु परेको छ। यति ऋण लागेको छ। अबको चुनावमा पनि तपाईँहरूले मत दिएर हामीले मत दिएर यिनीहरूलाई माथि पुऱ्यायो भने हामी 70,000 80,000 हामी ऋण बोकेर फेरि हामी नेपालमा जन्मिनु परेर बाँच्नुपर्ने अवस्था आउँछ। त्यसैले गर्दाखेरि खबरदार, यिनीहरूलाई भोट दिने होइन, यिनीहरूलाई गाउँ गाउँमा आउँदाखेरि भोट दिनुहोस् बाबुआमा भनेर हात जोडेर आउँछ। आज परेको तपाईँहरूलाई कहीँ सानो एउटा केस परोस् त, उहाँहरूलाई हामीले बुझ्नु जान्दाखेरि मैले चिन्दैन भन्छ, त्यस्तोले भोट दिने होइन। खबरदार, आजदेखि हामीले एउटा आफ्नो हामी आँट र आफ्नो भरोसा बोकेर तपाईँको हिजो जुन जनमुक्ति सेनामा लागेको जस्तै गाउँ गाउँबाट टोलबाट तपाईँको हाँस्य र हतौडा खुकुरी बोकेर यिनीहरूलाई आफ्नो टोलबाट लगाउनुपर्छ। यिनीहरूलाई टोलमा पस्नु कहिले पनि दिनु हुँदैन भन्ने मेरो विनम्र अनुरोध तपाईँहरूलाई यो छ। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म जस्तो एउटा पीडा बोकेर हिँड्ने जनमुक्ति सेनामा थुप्रै दाजुभाइहरू हुनुहुन्छ। आज कैयौँको हात छैन, कैयौँको तपाईँको गोली बोकेर हिँडेको छ टाउकोमा, आज उहाँहरूलाई उपचार छैन। आज देशमा के भएको छ उहाँहरूले बुझेको छ बिचरा, आज कहाँ जाने, उहाँहरूले के गरेर खानु सक्ने अवस्था छैन। यो अहिलेको शासक वर्ग, यिनीहरू भनेको देशद्रोही त यिनीहरू हो, यिनीहरूले यो देशद्रोहीले आज हेर्नुहोस् त बिचरा हिजो चाहिँ तपाईँको ल तपाईँलाई सबै राम्रो पाउँछ भनेर सम्पूर्ण सानो सानो भाइदेखि सानो सानो भाइ बहिनी दिदीबहिनीहरूलाई बन्दुक बोक्नु लगाइयो।
आज उहाँहरूलाई के परेको ठाउँमा घाउमा मलम लगाउनु उहाँहरूले सकेन। त्यसैले गर्दाखेरि यो घाउलाई मलम लगाउने भनेको आज हाम्रो राष्ट्र संस्था श्रीपाद महाराज धीराज सरकारबाट नै हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि सम्पूर्ण हामी यो पार्टीतिर होइन, पार्टीको झन्डालाई अबदेखि तपाईँको खोलामा फालेर झन्डालाई चाहिँ तपाईँको उसमा खोलामा फालेर झोला नबोकेर हामी राष्ट्रको झन्डा बोकेर अगाडि बढ्नुहोस्। यो राष्ट्रको झन्डा बोक्यो भने हाम्रो धर्म संस्कृति समाज बन्नेछ। तपाईँहरू आज यही कुनै साथीहरू हुनुहुन्छ भनेदेखि माओवादीको एमालेको के अरे काङ्ग्रेसको साथीहरू हुनुहुन्छ भनेदेखि पार्टीको झन्डा होइन, आजदेखि पार्टीको झोला होइन, पार्टीको कार्यकर्ता तपाईँहरू नबन्नुहोस्, देशको कार्यकर्ता बन्नुहोस्। देशको संरक्षण गर्नको लागि हँसेर हत्याउडा बोकेर झन्डा बोकेर अगाडि बढ्नुहोस्। यसमा तपाईँ हाम्रो भलो छ। त्यसैले तपाईँ हामी अबको दिनमा चुनाव आउँदैछ भनेर 1000 रुपियाँ तेल हालिदिन्छ, एक छाक मासु र भात खानु पाउँछ भन्दैमा तपाईँहरू यो पार्टीको पछाडि नलाग्नु होला। खबरदार, यस्तो कहिले पनि नगर्नु होला। आफ्नो देश बचाउनको लागि तपाईँ हामी भनेको युवा देश परिवर्तन गर्नको लागि पार्टीको झन्डा होइन देशको झन्डा बोकेर अगाडि बढ्नुहोस्। यो भन्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद दिन्छु। यो अपर्च्युनिटी मलाई आज म दुबईमा बस्छु र नेपाल आएको बेला आज यो अपर्च्युनिटी मलाई उहाँले दिनुभयो, यसका लागि म धेरै आभारी छु। र यो हाम्रो 33 जो 300 पृथ्वी जयन्ती हामीले बनाउन गइरहनु भएको छ। यस आजका यस छलफल कार्यक्रमका चाहिँ सभापतिज्यू र प्रमुख अतिथि, त्यस्तै गरेर विशिष्ट अतिथि र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ। र आज अझ तपाईँले आज जसले यो आयोजना गर्नुभएको छ र यो आयोजनालाई सँगसँगै र यो बुलन्द आवाजले जोडेर जानुभएको छ, स्पेसली धन्यवाद दिन्छु दिनेश गडेल लगायतको टिमलाई, जसले हामीलाई पनि एउटा पाठ सिकायो। आज रुद्राक्ष लगाएर आज दुनियाँमा मैले पढेको थिएँ, म सुरुमै भन्न चाहन्छु, जो महाभारतमा आज कलियुग चलिरहेको अवस्था हो। कलियुगको अवस्थामा जब अन्त्य हुने क्रममा जब अभिजितले एउटा घटना घटेको थियो, जब कल्कीसँग भेट हुन्छ जङ्गलमा, म त्यो यहाँ गुरुज्यूहरू हुनुहुन्छ, धेरै महदा विज्ञ हुनुहुन्छ, म यसलाई समराइज मात्र गर्न चाहन्छु, धेरै भन्न चाहन्न, मैले त्यसलाई जोड्न खोजेको कुरा फरक हो। जसले कल्की अवतार जो 4वटा चिजमा उनलाई भाग लगाएको थियो, अभिजितले जब उनलाई 4वटा चिजमा दिएको थियो, सुन विभिन्न, जहाँ चाहिँ तिम्रो बास त्यो ठाउँमा होस् जहाँ सुनमा तिम्रो बास होस्, त्यो सँगै दिएको थियो कि त्यहाँ तपाईँको जहाँ हुलदङ्गा हुन्छ परिस्थिति हुन्छ, परिस्थितिमा तिम्रो बास होस् र हुलदङ्गामा तिम्रो बास होस्, मदिरापानमा तिम्रो बास होस् र जुवा खालमा तिम्रो बास होस्। यी 4वटा कुरा दिँदाखेरि कालले भन्यो भगवान् यो त लिमिट ठाउँ भएन भन्दाखेरि तिम्रो बास सुनमा पनि होस् भनेको थियो। आज म यो दावाका साथ भन्न चाहन्छु कि आज सुन लगाउँदो अवस्थामा तपाईँ कति सेभ हुनुहुन्छ र त्योभन्दा एक्सपेन्सिभ छ, महत्त्व छ, र जो आज नेपालमा उत्पादन हुन्छ यो रुद्राक्ष लाउँदामा कति तपाईँ सेभ हुनुहुन्छ, तपाईँको हेल्थको लागि वा तपाईँको दिमागको लागि वा पोजिटिभ थिङ्किङको लागि। त्यसैले म सबैलाई म आग्रह गर्न चाहन्छु कि रुद्राक्ष स्वास्थ्यको लागि मात्र होइन, भौतिक र आजको सनातन आजको अवस्थालाई र समाजमा सुरक्षाका लागि पनि रुद्राक्ष सुनभन्दा रुद्राक्ष लगाउनका लागि पनि म आग्रह गर्न चाहन्छु। र आज कुरा आइरहेको छ, राजाको कुरा आइरहेको छ। अचम्म लाग्छ आजका दिनमा मिडियाबाट धेरैले आज सुनिराख्नु भएको छ विभिन्न ठाउँबाट चाहिँ आज गणतन्त्रको अवस्थामा राजा किन चाहियो होला, किन बुलन्द आवाज आइरहेको छ। एकजना महान नेताले भन्नुभएको थियो, नेपालका एकजना जो आज हुनुहुन्न साथमा, उहाँले भन्नुभएको थियो प्रजातन्त्र आएपछि पनि सुकिला मुकिला र विभिन्न गाडी घरहरू जसले चम्काउँछन् त्यसपछि चाहिँ उनीहरूले जनतालाई बिर्सन्छन् र एकचोटि विद्रोहको आवाज फेरि जनताले गुर्जाउनु पर्ने हुन्छ र राको सल्काउन जरुरी हुन्छ भन्ने कुरा जो प्रजातन्त्रका लागि लडेका नेताले भन्नुभएको थियो। आज त्यो बेला आएको हो, त्यसैले राजा पृथ्वीनारायण शाहलाई सम्झिरहेको छ आज यो आवाज। त्यसैले म एउटा फरक सेक्टरको व्यक्ति भए पनि म पनि आज हृदयदेखि भन्नुपर्दा, साँचो शब्द रुद्राक्ष लाएर भन्नुपर्दा आजको दिन सही मान्छेको खाँचो छ। आज राजा भन्ने बित्तिकै तर्किन्छन्, सुकिला र मुखिलाहरू तर्किन सक्छन् आज समाजमा राजा भन्ने बित्तिकै, किनकि राजाको मिनिङ नजानेर हो, उनीहरूले अर्थ नजानेर हो। राजाको अर्थ त राम्रो काम गर्न जान्ने मान्छे राजा हो। म ठकुरी परिवारमा हुर्केको थिएँ र मैले यो बारेमा केही अध्ययन पनि गरेको थिएँ, के हो त राजा भन्ने कुरा।
हिजोको दिनमा राजा सही थिए, आज पनि राजा छन्, गणतन्त्र आए पनि राजा छन्, तर हिजोको राजा र आजको राजामा फरक छ। हिजो राम्रो काम गर्न जान्ने मान्छे राजा थिए, आज पनि राम्रो काम गर्न जान्ने मान्छे मलाई भन्नुहोस् हिजो हुन सक्छ पृथ्वीनारायण शाह हिजोका राजा थिए, त्यसपछि पनि राजाहरू जन्मे, तर त्यसपछि आज पनि आजको दिनमा हेर्नुहोस् त के राजाको राम्रो काम गर्न जान्ने मान्छे राजा हो भने आज एउटा जिल्लामा सिडिओ राजा होइन र, एलडिओ राजा होइन र, जिसिओ राजा होइन र, ती पनि हिजो त्यहाँका जो मुखिया अथवा त्यहाँको कोही हुन सक्छ एबिसिडी कोही राजा हुन्थ्यो होला, हिजो शाहवंश थियो होला, विभिन्न ठाउँमा पनि थिए र उनले त्यसको निसाब दिन्थ्यो। आजका दिनमा सिडिओ पनि छन्, उनी पनि राजा हुन्, तर फरक यति मात्र हो हिजो जातीयताको रूपमा हेरे पनि आज जातीयताको रूपमा हेरिरहेछ। हिजो थियो त एकताको रूपमा थियो, हिजो राम्रो काम गर्ने मान्छेलाई राजा भनिन्थ्यो, आज पनि भनिन्छ। तपाईँ भन्नुहोस् त एउटा दलितको छोरो सिडिओ छ भने त्यो जिल्लाको राजा होइन र? हो, ऊ पनि राजा हो, हामीले उसलाई नमस्ते गर्छौँ, रिस्पेक्ट गर्छौँ, फरक यति मात्र छ आज। तर राजा यो दुनियाँमा गणतन्त्रले वा प्रजातन्त्रले जन्मायो, तर महाराजा एउटै थिए जसले नेपाल एकीकरण र नेपाली जनताको लागि चाहिँ एउटै आवाज उठाए, उनी थिए पृथ्वीनारायण शाह। त्यसैले आज कसैले पनि यदि नेपाली सपुत्र नेपाली नागरिकता छ, नेपाली पासपोर्ट लिएर देश वा विदेशमा जा भए पनि, म 10 वर्षदेखि दुबईमा बिजनेस गरिरहेको छु र त्योसँगै मैले विभिन्न सङ्घ संस्थामा आबद्ध छु। आज मैले भन्नै पर्छ नेपाल एकीकरण गर्ने महान व्यक्ति जो चाहिँ राजा थिएनन्, महाराजा थिए पृथ्वीनारायण शाह। एकपल्ट सलोट गर्न चाहन्छु उहाँप्रति। र आज यहाँ जो मलाई टाइम त छैन, तर बावजुद मलाई यो समय उहाँले उपलब्ध गराइदिनु भयो, त्यसैले म तपाईँ सम्पूर्णलाई के भन्न चाहन्छु भने यो पृथ्वीनारायण शाहको जुन 300औं हाम्रो जो हुँदै गइरहेको छ, जो कार्यक्रम हुन गइरहेको छ, सायद म पनि काठमाडौँ छ भने त्यसमा म सहभागी हुने थिएँ। आज हेर्नुहोस् यहाँ दुईटा यस्ता राम्रा श्लोकहरू यहाँ दिएका छन्, दुईटा वर्डहरू छन्। हिजो उहाँले यो भनेको थियो कि घुस दिने र घुस खाने दुवै देशका शत्रु हुन्। आजको हेर्नुहोस् त घुस दिने र घुस खाने दुवै देशका महान हुन्। देखाएको छ नि आजको यो गणतन्त्र र प्रजातन्त्र भन्नेहरूले। हेर्नुहोस् र यहाँ यतापट्टि हेर्नुहोस्, खानी भएको ठाउँमा गाउँ घर भए अरू जग्गामा सारिकन पनि खानी चलाउनु भनेर कति राम्रो श्लोक दिएको छ। आज हामी सबै रोजगार भन्थ्यो होला, विदेशमा गएर चाहिँ भाँडा मल्लो र टोयलेट सफा गर्नु पर्दैन थियो होला। आज सार्वभौम सत्ता भएको देश जसले एकीकरण गरेर आज चाहिँ कसैको गाडी चाहिँ झुक्नु परेको थिएन। आजको अवस्थाले गर्दा जहाँ खानी छ त्यहाँ खानी बन्द गरेर घर बनाउनु, नभयो भने त्यो जग्गा बेचेर चाहिँ मन्त्री बन्नु भन्ने आजको श्लोक चलिरहेको छ बजारमा। तपाईँहरूलाई सबैलाई थाहा छ, जहाँ खानी छ खानी बन्द छ। आज ती खानीहरू चाहिँ ती भएका नेपालका उद्योग धन्दाहरू बन्द गरेर चाहिँ आज कुनै माफियाद्वारा चाहिँ कुनै मन्त्रीद्वारा कुनै सभासदद्वारा हुन सक्छ, कुनै नेताको ज्याक लगाएर आज निजी आफ्ना घर वा कुनै आफ्ना निजी कम्पनी आफ्ना नाता गोताका नाममा बनाइरहेको अवस्था छ। त्यसैले त भनिएको छ नि, ती नेताले महान नेताले भनेको सही कुरा लाग्छ आज। त्यसैले सुकिला मुकिला जब गाडी चढ्न थाले, गाउँबाट चप्पल लगाएर सहर छिरे, उनीहरूलाई चाहिँ जनता बिर्सन्छन् र फेरि एकचोटि आन्दोलन गर्नुपर्छ। त्यसैले त्यो आन्दोलन मलाई लाग्छ तपाईँहरूले सुरु गर्नुभएको छ। यो अभियान पक्का पनि सफल हुनेछ, यसमा कुनै दुई मत छैन। ओम नमः शिवाय। धन्यवाद दिनेश कणेल भाइलाई। अब हामी आज यहाँ 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउने सन्दर्भमा एउटा छलफलको क्रममा यहाँ जम्मा भएका छौँ र यस यो जमघटमा सभापतित्व ग्रहण गर्नुहुने हाम्रो आदरणीय, मैले त बहिनी नै भन्नु पर्ला, बहिनी ज्ञानकुमारी कटवाल र सनातन गुरु लगायत हाम्रा युवा शक्तिहरू, मञ्चासीन युवा शक्तिहरू र यहाँ हाम्रो यस जमघटमा पाल्नुभएका सम्पूर्ण वीर वीराङ्गना भन्न मन पराउँछु म। अब यो जत्था अहिले यो अभियानमा लागेको मैले अहिले पहिलोपल्ट देखिरहेको छु। योभन्दा पहिला यसरी पृथ्वी जयन्ती मनाउने भनेर मैले कुनै पनि ठाउँमा हामी राजा र
राज्यका लागि र धर्मका लागि भनेर एउटा विश्व हिन्दू महासङ्घमा आबद्ध छौँ। तर पनि पृथ्वीनारायण शाहले गरेको देन यो राज्यलाई कसरी निर्माण भयो र यो देशमा के कस्तो नीति नियम हुनुपर्छ भन्ने बारेमा पृथ्वीनारायण शाहलाई हामीले सम्झने मौका पाएकै थिएनौँ। त्यो आज यो मौका उपलब्ध गराइदिनु हुने हाम्रा यस अभियानका अग्र नेता भन्छु म हाम्रो दिनेश कणेल भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समस्त यहाँ पाल्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी वीर वीराङ्गनाहरू सबैलाई मेरो हार्दिक नमन। खास गरी अब हाम्रो यो यहाँ सबै पूर्ववक्ता हाम्रा युवा शक्तिहरू युवा बन्धुहरूले भनिसक्नुभयो कसरी यहाँ गोरक्षा गर्ने अब गोर्खा कसरी निर्माण भयो र गोरक्षा कसरी गर्ने भन्ने कुराहरू पनि आए। अब यहाँ राज संस्थाको कस्तो अवस्था छ, धर्मको कस्तो अवस्था छ भन्ने बारेमा पनि यहाँले धेरै कुराहरू सुनिसक्नुभयो। अब ती कुराहरू दोहोऱ्याइरहन मलाई आवश्यक देखिनँ मैले। अब यहाँ खास गरी 2078 सालको पौष 27 गते यो पृथ्वी जयन्ती 300औं पृथ्वी जयन्ती कसरी हामीले मनाउने भन्ने बारेमा केन्द्रित रहेर केही शब्द राखिदिन हाम्रो दिनेश भाइले मलाई यहाँ माइक हस्तान्तरण गर्नुभएको छ। यसको लागि अब हामी कसरी जाने भन्ने बारेमा मेरो आफ्नो व्यक्तिगत हिसाबमा अब हामी यसरी यो लुरे तारे तालले यहाँ चाहिँ नि अब कतै बाटोमा हिँडौँला पुलिसले चाहिँ के अरे 2-4वटा पुलिसहरूको जत्था आउँछ तपाईँहरू यता नजानुहोस् भन्दैला अनि त्यहाँबाट फर्केर घरतिर लागेर त कामै छैन। हामी यो अहिलेको अवस्थामा अब अलि सशक्त नभइकन मेरो चाहिँ नि हिसाबले भन्नुपर्दा यहाँले यो गफ गरे जस्तो लाग्ला। अब यो गफ होइन, खास गरी यस्ता नेताहरू वीर बलभद्र भन्ने थिए नि पहिला, यहाँले सुन्नुभयो होला। वीर बलभद्रको भूमिका निर्वाह गर्ने हाम्रो कणेल भाइ, हाम्रो चाहिँ नि उहाँ हाम्रो युवा नेता अनि उहाँ भाइहरू सबैलाई अग्रगण्य भूमिकामा राखेर यहाँहरूले सशक्त रूपमा अनि आफ्नो सबै योगदान प्रदान गर्नुभयो भने हाम्रो जो 27 गतेको कार्यक्रम एकदम भव्य र सभ्य हुनेछ। त्यसैले हामीले त्यो कार्यक्रममा आज हामी यहाँ थोरै छौँ। अब करिब 12-15 टनको होला चाहिने एउटा हात्ती, त्यसलाई डोर्याउने आँखा सानो हुन्छ नि, त्यस्तै मान्नु अहिले आजको हाम्रो यो जमघट 27 गतेलाई भव्य एवं सभ्य बनाउनको लागि हामीले यो आज भएको जमघटले कति चाहिने परपरसम्म हाम्रा चाहिने सबै अब यी सबै उहरू शक्तिहरू जम्मा गर्न सकिन्छ त्यो दिन बल्ल थाहा हुने भयो हाम्रो आँखा त्यस्तो रहेछ। यो यति सानो ठाउँमा बसेर यत्रो जमघट बनाएछन् भन्ने कुरो त्यो दिन देखिनेछ। त्यसो भएको हुनाले सबैले अब यहाँ धर्मको लागि बहस गर्ने पनि छँदैछौँ हामी, राज्यको लागि र चाहिँ नि अब राजाको लागि देशको लागि भनेर हामी यत्रो बेर छलफल गऱ्यौँ। अब यो सबै चाहिँ नि हामीले अब त्यही 27 गतेको लागि केन्द्रित बनाएर यसलाई यो कार्यक्रमलाई हामीले भव्य बनाउन सक्यौँ भने मात्र यहाँ केही रहेछ, यिनीहरूसँग केही रहेछ भन्ने कुरो बल्ल चाहिँ नि अहिलेको यो अन्धो सरकार भनौँ कि कस्तो सरकार भनौँ, सरकारले देख्नेछ। त्यसो भएको हुनाले हामीले 2078 को 27 पौषलाई भव्य बनाउन लागि के कस्तो किसिमको योगदान, के कस्तो किसिमको जमघट, के कस्तो किसिमको चाहिँ नि सर्कुलेसन गर्नुपर्छ त्यसमा एकदम अग्रसर भएर लागौँ र त्यो दिन हामीले भव्य बनाऊ भन्नेमा मेरो चाहिँ नि एकदम पूर्ण सहमत छ। अब हामीले गर्न सक्ने भनेको अब खालि यसो लो आफ्ना चाहिँ नि सङ्घ सङ्गठनका र आफ्ना चाहिँ नि छरछिमेकका टोल अब उसका के भनौँ अब आफ्नो छिमेकीहरू ती सबैलाई यस्तो यस्तो कार्यक्रम छ ल जाउँ भनेर लिएर आउने हो। कस्तो किसिमको कहाँ हो जम्मा हुने त्यो हाम्रो
आगामी दिनमा अब अझै चाहिँ नि हाम्रो आज 16 गयो, अझै 12, 13, 11 दिन बाँकी छ। 2-4 दिन अगाडि नै हामी यसको कहाँबाट सुरु गर्ने, हाम्रो यो सभा र हाम्रो यात्रा र कहाँदेखि कहाँसम्म जाने भन्ने तय चाहिँ नि हाम्रो अब यहाँ कार्य समितिले गर्नेछ र यहाँहरूलाई सबै सर्कुलेसन हुनेछ। अनि त्यसअनुसार हामीले त्यो दिनलाई एकदम भव्य बनाऊ भन्ने मेरो हार्दिक आग्रह साथ सबै भाइ बहिनीहरू त्यो दिन सामेल भएर आफ्नो हैसियतले जे गर्न सकिन्छ त्यो दिन गरेर देखाउनुहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु।